And welcome back to Call Kantipur. So हिजो हाम्रो एपिसोडमा तपाईले साथ दिनु भएको थियो, हेर्नु भएर, कल गर्नु भएर, फेरि पनि हामी लाइभ आइसकेका छौं। त्यही भएर फेरि वेलकम ब्याक भन्न चाहन्छु बिकज हरेक दिन हामी लाइभ आउँदछौं तपाईको समक्ष थ्रु कान्तिपुर टिभी अनि त्यसका साथसाथै हामी फेसबुक मार्फत पनि लाइभ आउने गर्दछ बिकज वी मेक श्योर कि तपाईहरुलाई चाहिँ जुन मोडबाट हेर्न सजिलो अनि रमाइलो हुने गर्दछ त्यही मोड तपाईहरुले चुज गर्न सक्नुहोस् भनेर। सो हाम्रो दुईटा माध्यम रहेको छ टिभी एन्ड यस फेसबुक पेज। अहिले सोशल मिडियाको टाइममा हरेक कुरा अब सोशल मिडियाको थ्रु गयो भने अझ छिटो छरितो हिसाबले चाहिँ हरेक कुरा चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ। सो गाइज आज 5th डे अफ दशैं बडा दशैं। सो सबैजनालाई फेरि पनि माता दुर्गा भवानीले चाहिँ सुस्वास्थ्य प्रदान गरून् भनेर हाम्रो चाहिँ हरेक दिनको इच्छा रहेको छ। So with that wish and pray, welcome to Call Kantipur. Yes, तपाईहरु सबैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छौं हामी र म सुजिता एन्ड शी इज नीलम। र आज हामी यस्तो सोचेर आएका थियौं कि आज चाहिँ कोरोनाको कुरा नगर्ने, हामी कोरोनाको टपिक चाहिँ ननिकाल्ने। आज हुन्छ नि अलिकति अब दशैं पनि स्टार्ट भइसकेको छ, कतिजना हामी धेरैजना चाहिँ अब घरमै बसेर दशैं मनाउने भनेर हामीले भनिसकेका छौं। कतिजना चाहिँ अब आफ्नो भनौँ न ट्राभल गरेर आफ्नो घर पनि नजाने तर्खरमा हुनुहुन्छ। सो त्यही कारणले गर्दा आज अलिकति रमाइलो गरौँ भनेर सोचेका थियौँ, तर के गर्ने कोरोनाको अपडेट जुन चाहिँ आएको छ त्यो कारणले गर्दाखेरि चाहिँ कुरा गर्नुपर्ने स्थिति नै आइरहेको छ। यस र अब आजको कोरोना अपडेटको बारेमा कुराकानी गरौँ, तर त्योभन्दा अगाडि तपाईहरु सबैजनालाई हामी कल कान्तिपुरको कलिङ नम्बर्सहरू भन्छौँ हैन? भन नि त तिमी। एउटा भन्छु एउटा तिमी मिली हस्। ओके 51920002 and 51920003 आर कलिङ नम्बर्स। र अघि पनि भनिहाल्यो चाहिँ हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ भनेर। र यस अब आजको नै हाइएस्ट सिंगल डे राइज चाहिँ रहेको छ 5743। अब 5020 पहिले भइसकेको थियो, तर अब आज चाहिँ अब 720 अझै थपिएको छ हैन? द्याट इज 5743 रहेको छ भने चाहिँ अब काठमाडौँ भ्यालीको कुराकानी गरौँ। काठमाडौँ भ्यालीमा आजको नै हाइएस्ट रहेको छ, द्याट इज 3107 रहेको छ भने चाहिँ काठमाडौँमा 2391 भने ललितपुरमा आजको हाइएस्ट 543 र भक्तपुरमा 173 रहेको छ। र अब 24 घण्टामा पीसीआर टेस्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 20118 पीसीआर टेस्ट चाहिँ भएको थियो आज। सो 24 घण्टामा सो त्यसको रिजल्ट हो यो। र हामीले बारम्बार भन्दै नै आइरहेका छौँ र अहिले पनि भनि नै रहेका छौँ, अब दशैं आइसकेको छ, नजिकै छ, अब भनौँ न स्टार्ट त भइसक्यो हैन? तर टिकाको लागि अब आफन्तकोमा जाने या त हुन्छ नि घरतिर जाने, कतै के रे ट्राभल गर्ने भन्ने सोचिरहनु भएको छ भने चाहिँ तपाईहरुले अहिले एकदमै धेरै नै सावधानी पूर्वक आफ्नो के रे आफ्नो स्वास्थ्य, आफ्नो फ्यामिलीको स्वास्थ्यको लागि चाहिँ एकदमै सावधानी पूर्ण चाहिँ काम गर्नुपर्छ हैन? द्याट इज के गर्नुपर्छ रे भन्दियौ नीलम? हामीले जहिले एसएमएस गर्नुपर्दछ। सो एसएमएस नै म गरि नै रहेछु भनेर सोच्नु भएको होला। सो यस हामी चाहिँ फोनको टेक्स्ट मेसेज एसएमएस को कुरा हैन, हामी चाहिँ अहिलेको कोरोनाको समयमा जुन सेफ्टी गाइडलाइन्सको एसएमएसहरु रहेको त्यसको बारेमा हामी कुरा गर्दछौँ हरेक दिन, व्हिच इज सोशल डिस्टेन्सिङ, मास्कको प्रयोग अनि सेनिटाइजेसनका कुराहरू, बारम्बार हात धोइरहने, सेनिटाइजरको प्रयोग गरिरहनु पर्ने कुराहरू चाहिँ हरेक समय हरेक पल तपाईहरुले चाहिँ फलो गर्नुहोला भनेर हामी हरेक दिन एउटा रिमाइन्डर दिइरहेका हुन्छ। बिकज कतै न कतै तपाईहरुले बिर्सिराख्नु भएको छ भने पनि वी आर देयर फर द रिमाइन्डर। सो आज पनि हामी रिमाइन्डर दिइसकेका छौँ। सो गाइज यस बी सेफ, स्टे सेफ। अहिलेको समयमा त्यही नै हो अहिलेको एकदमै इम्पोर्टेन्ट कुरा। वी होप द्याट यु गाइज हुन्छ नि ले चाहिँ यो कुरा चाहिँ बिर्सिनुहुन्न भनेर। सो विथ द्याट नोट हाम्रो फर्स्ट कलर आज लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर नमस्ते। नमस्ते वीरेन्द्रजी, सन्चै हुनुहुन्छ? सन्चै नै भन्नु पर्यो है। ह्यापी दशैं तपाईलाई अनि टु योर फ्यामिली एज वेल। हजुर ओके थ्याङ्क यू, सेम टु यू। र दशैं सँगसँगै हामीलाई चाहिँ अब नवदुर्गाले चाहिँ यो कोभिडलाई चाहिँ नेपालबाट मात्र होइन होल वर्ल्डबाट नै हटाउने शक्ति प्रदान गर्नुहोस् भन्नु पर्यो कि अहिले चाहिँ आशिष दिदा। देश निकाला होइन कि यो युनिभर्स निकाला नै गर्नु परिसकेको छ हैन त? हजुर एकदम। अब आज नै अब हाईएस्ट भइसकेको छ 5743
है हजुर र अब हामीले चाहिँ हरेक दिन हुन्छ नि आज त घट्या रहेछ आज त घट्या रहेछ भन्दा भन्दा 1-2 दिन हुन पाएको हुँदैन भोलिपल्ट हाइएस्टमा आइ नै हाल्छौँ हामी होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी धेरैजना मान्छेहरू चाहिँ एकदम धेरै केयरलेसनेसको कारणले गर्दाखेरि चाहिँ यो सबै चिजहरू भइरहेको छ सो यो कुराहरू चाहिँ हामीले अझै नेग्लेक्ट गरिरहेको नै छौँ के होइन त एकदमै अस्ति नै यसअघि के भएको थियो भन्दाखेरि हाम्रो घरबाट चाहिँ हस्पिटल एडमिट गरेर राख्नु परेको थियो कि यस्तो टाइममा है हजुर के अरे बिहिबार पिसिआर टेस्ट गर्न दिएको 3 डेजसम्म लगाइदियो कि रिपोर्ट आउने है हाम्रो त अनि रिपोर्ट चाहिँ नेगेटिभ आयो अनि त्यो ज्वरोले चाहिँ टाइफाइड निकालेछ कि दाइलाई हजुर अनि हस्पिटल गएको थिएँ 4 डेजसम्म बस्नु परेको थियो हामी अस्ति डिस्चार्ज भएर आएका थियौँ अनि हिजो अब अस्ति आइसकेपछि अब आफू सेनिटाइज हुनु पर्यो लगको कपडाहरूलाई सेनिटाइज गर्नु पर्यो बल्ल भित्र जाने भयो हिजो अस्ति र हिजो त्यही काम गर्दै ठिक भयो है कलकान्तिपुर हेर्ने पाएन नि आज हेर्दै थिएँ अनि एकदम केयरलेस त एकदमै म चाहिँ हस्पिटल जाँदा पनि देखिरहेको हुन्छु है बरु 50-60 वर्षको हाम्रो आमा बुवाहरूले बरु मास्क लगाएर हिँड्नुहुन्छ जुन भन्ने यङ जेनेरेसनले सिकाउनु पर्ने हो उहाँले मास्क नलागिकन हिँड्नु भइरहेको हुन्छ कि त्यही त अहिलेको समयमा हामी आफै मात्रै पनि भनौँ न सेफ्टी प्रोटोकलहरू युज गरेर सेफ बस्न सकिन्छ भन्ने कुरामा हामी स्योर हुनै सक्दैनौँ कि जहिलेसम्म हामी वरपर भइराख्ने मान्छेहरूले पनि सबै कुरा चाहिँ एकदमै भनौँ इमान्दारिताका साथ उहाँहरूले फलो गर्यो भने आफू पनि सेफ भइन्छ अरूलाई पनि सेफ राख्न मद्दत गर्न सकिन्छ होइन त वीरेन्द्रजी हजुर एकदमै सो वीरेन्द्रजी सो भर्खरै मात्रै प्राप्त इन्फर्मेसन अनुसार चाहिँ अब चाहिँ 12 कक्षाको इक्जाम चाहिँ मङ्सिर 9 गतेदेखि चाहिँ हुने भएको छ है सो अब तपाईँ पनि मास्टरको स्टुडेन्ट हुनुहुन्छ यहाँको के भइरहेछ यहाँको जुन एक्जामिनेसनको चाहिँ अब कुनै एउटा टुङ्गो लागेको छ कि छैन कहिले चाहिँ तपाईँको इक्जाम हुने नहुने केही इन्फर्मेसन छ तपाईँसँग एक्जाम चाहिँ अब दसैँ तिहार र छठ पछि भनेको हो तर डेट नै चाहिँ तोकेको छैन डेट चाहिँ फिक्स भएको छैन अहिलेसम्म ओके सो हजुर 12 एक्जामको चाहिँ भनौँ न वीरेन्द्रजी होइन हिजोसम्म चाहिँ अब प्लानिङ भइरहेको छ भनेर भनिरहनु भएको थियो छठ पछि चाहिँ गर्ने प्लानिङ भनेर भनिरहनु भएको थियो तर आज चाहिँ अब भनौँ न रुटिनै निकालिसकेको छ होइन सो वाट डु थिङ्क हुन्छ नि अहिले अब बढ्दो छ क्रम के अरे कोरोना बढ्ने पनि एकदम धेरै नै भइरहेको छ मान्छेहरू ट्राभल पनि त्यसरी नै गरिरहनु भएको छ सो इज इज द राइट टाइम हुन्छ नि अब छठ पछि नै गरिहाल्नु पर्ने केही स्थिति चाहिँ हुन्छ नि देखिरहनु भएको छ तपाईँले मलाई चाहिँ अब फर्स्ट अफ अल चाहिँ के लाग्न थालेको छ भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ समग्रमा चाहिँ पहिला चाहिँ आफ्नो स्वास्थ्य नै ठुलो कुरा भइसकेको छ अहिलेको टाइममा पढाइ भन्दा पनि होइन अब आफ्नो 1 वर्ष लस भएर केही हुँदैन है म पनि मेरो पनि लस भइरहेको छ आफू हेल्दी हुन पाएदेखि नेक्स्ट इयर मेहनत गरेर राम्रोसँग एक्जाम दिन पनि सकिन्छ होइन त्यो कति स्टुडेन्ट हुन्छ उहाँहरूले चाहिँ टेन्सन नलिकन बस्नुहोस् नै भन्छु म पनि अहिले त्यही सोचाइ मेरो पनि सोचाइ त्यही छ कि 1 वर्ष गएको हो आफू हेल्दी भयो आफू बाँच्न सकियो आफूलाई केही भएन भने नेक्स्ट इयर काम गरौँला नेक्स्ट इयर एक्जाम दिउँला भन्ने सोचाइ सो वीरेन्द्रजी यहाँ चाहिँ अब नेपालको कन्टेक्स्टमा बाहिर त धेरै देशमा चाहिँ अब पढाइ सुचारू पनि भइसक्यो एक्जामिनेसनहरू फिजिकली अपियर भएर दिने सबै कुरा चाहिँ त्यो व्यवस्था मिलिसक्यो होइन सो अब नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँ अझ पनि अलिकता भनौँ न कतै न कतै डराइरहेको अवस्था हो कि अब फिजिकली अपियर भएर इक्जाम दिन थाल्यो भने चाहिँ फेरि एकदमै अप्ठ्यारो सिचुएसन आउन सक्छ सो त्यही भएर जुन एक्जामिनेसनको कुराहरू छ त्यो चाहिँ अझ केही महिनाको लागि हल्ट गरियो भने चाहिँ सजिलो हुन्छ जस्तो लागेको हो तपाईँलाई होल्ड चाहिँ म भन्दिनँ अब यत्रो समय गइसक्यो है स्टुडेन्टहरूले पढेको पनि बिर्सिसक्नु भइसक्यो अब डेट नै फिक्स गरेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा यदि डेट नै फिक्स भइसकेको छ भएपछि चाहिँ अब मङ्सिरको 9 गतेदेखि हुने हो भने अब एक्जाम सेन्टर त पक्कै पनि तोकिन्छ होइन अब एक्जाम सेन्टरमा बरु एक्जाम सेन्टर एउटा कलेजमा मात्र नगरिकन बरु 2टा कलेजमा गरौँ 3टा कलेजमा गरौँ है एउटा बेन्चमा एकजना स्टुडेन्ट भन्दा नराखौँ र बाहिर जति पनि हाम्रो मैले पनि त्यही गर्थेँ है पहिला एक्जाम मानौ 12 बजेदेखि छ भने 11 साढे 10 बजे नै 1 घन्टा 1.5 घन्टा पहिले नै पुगेर बस्ने कि एक्जाम हलमा हामी त पहिलेदेखि तपाईँहरूले पनि गर्नुभयो होला त्यस्तो है हजुर हामीले धेरै गर्यौँ त्यस्तो एकदमै लास्ट मिनेटमा हैन क्वेशन्सहरु डिस्कस गर्ने त्यो धेरै गरिन्छ त्यो अगाडि आएर निस्केर अब हैन मेरो त यस्तो भयो भन्ने अब त्यो जस्तो सुकै होस् अब त्यो कपी गइसकेको छ अब सच्याउन मिल्दैन है सोशल डिस्टेन्स मेन्टेन गर्नु पर्यो होइन अब आफूले नै आफ्नो सुरक्षा गर्नुपर्ने स्थिति आइसकेको छ बिकज गभर्मेन्टले नै भन्नु भइसकेको छ आफ्नो सुरक्षा आफै नै गर्नुपर्छ भनेर होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ अब हेल्थ कम फर्स्ट त्यो कारणले गर्दाखेरि पनि अझ धेरै सावधानी अपनाउनु पर्ने स्थिति छ अहिले हैन अब 12 बजेबाट एक्जाम टाइम छ भने चाहिँ 12 बजेभन्दा अघि चाहिँ कसैलाई नआउनु नै बरु हैन पछि
कोही विद्यार्थीहरू बाई चान्स अब ढिलो हुन्छ आउँदाखेरि भने चाहिँ उहाँहरूले पछाडि टाइम थप गरिदिन्छौँ हामी त्यसरी भिडभाड नगर्नुहोस् भन्ने एउटा त्यो पनि आउनुपर्ने हो क्या 12 बजेदेखि एक्जाम छ मानौँ तब 12 भयो लगभग आधी घन्टै ढिलो भयो अब यस्तो कोभिडको टाइम छ होइन ट्रान्सपोर्टेसनहरू नपाउन सकिन्छ भनेको टाइममा झ्याप्प पुग्न सकेन भने 12 बजेदेखि 3 बजीसम्म एक्जाम छ ल तपाईँ 12:30 बजे आउनुभएको थियो त्यस भए तपाईँले 3:30 बजीसम्म टाइम दिन्छौँ हामी होइन आधी घन्टा ढिलो चाँडोलाई चाहिँ त्यो सम्बन्धित निकायबाट भनौँ न एक किसिमले यस्तो टाइममा चाहिँ त्यो चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ कि मलाई मेरो विचारमा मात्रै है फेरि ओके सो यस अब सबैजनाको विचारधारा आफ्नो छ होइन र अब कतिवटा कुराहरू चाहिँ हामीले यसरी नै छलफल गर्दाखेरि पनि सल्युसन्सहरू धेरै नै निस्केको छ सो त्यही कारणले गर्दाखेरि चाहिँ लेट्स सी अब हाम्रो गभर्मेन्टले चाहिँ अझै राम्रो प्लानिङहरू होइन एकदमै सेफ्टी प्रिकसनको साथमा चाहिँ अब यो एक्जामहरू गराउने नै भनिसकेपछि चाहिँ एकदमै राम्रोसँग नियमित रूपमा हुन्छ नि जे चाहिने हो त्यो सबै चिजहरू चाहिँ उहाँहरूले प्रोभाइड गरिदियोस् के होइन त हजुर एकदमै है सो वी होप कि अब जहिले पनि प्लानिङ भने हामी इन्फर्मेसनहरू पाइरहेका थियौँ होइन सो अब चाहिँ रुटिन पनि आइसक्यो डेट पनि तोकिसकेपछि चाहिँ विथ सेफ्टी गाइडलाइन्स इभन स्ट्रङ्गर एन्ड हायर होइन एक्जामिनेसन चाहिँ गराइदिएकै राम्रो बिकज अब विद्यार्थीहरूलाई पनि जहिले भनौँ न यो फलानु डे पछि फलानु टाइम पछि चाहिँ एक्जामिनेसन हुने नहुने जुन दुविधामा उहाँहरू बसिराख्नु भएको छ नि उहाँहरूको पनि एउटा टुङ्गो लाग्छ होइन सो एज आफ्टर 12 उहाँहरूको हायर स्टडिजको उहाँहरूको आफ्नै एउटा प्लानिङ रहेको हुन्छ होइन सो त्यसपछि उहाँहरूले आफ्नो फ्युचर प्लान गर्न सक्नुहुन्छ सो लेट्स होप कि तोकेको डेटमा चाहिँ सबै कुरा चाहिँ अब सेफ्टी गाइडलाइन्सका साथ चाहिँ कन्डक्ट होस् एकदमै अब मैले बुझेको चाहिँ भन्दाखेरि यो चैतदेखि यो असोज अहिले लगभग 6-7 महिना पुरा भइसकेको छ है त्यस्तो गभर्मेन्टबाट त्यो यो भनाइ भनिन्छ होइन दिल्ली न्युजमा चाहिँ प्रधानमन्त्रीको यो भनाइ राष्ट्रपतिको यो भनाइ भनिन्छ तर त्यो यत्रो 6-7 महिनाको टाइममा होइन यसअघिको कुराहरू छोडेर अहिले हामी जुन यो अवस्थामा छौँ त्यो अवस्थामा चाहिँ गभर्मेन्टले चाहिँ खासै केही नगरेको हो कि जस्तो पनि फिल हुन थालेको छ क्या आजकल हामीलाई होइन त नि यस अब कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि अब गभर्मेन्टकै फल्ट छ भन्ने पनि छैन तर कतिवटा कुराहरूमा चाहिँ जुन चाहिँ एसेन्सियल कुराहरू छ जुन चाहिँ हाम्रो निड छ नि होइन उहाँहरूले पुरा नगरिदिँदाखेरि या त पुरा नहुँदाखेरि चाहिँ एकदमै धेरै नै दुःख लाग्छ कि बिकज हामी अब केही प्लानिङ गरेर अब मानौ होइन यो समयपछि यो लकडाउन खोल्ने बित्तिकै हामीले कुन तरिकाबाट अगाडि जाँदा ठिक होला भन्ने त्यो उसनै आएन कि त्यो भएको भए त यति पनि हुन्थेन होला प्लानिङको चाहिँ कमी देखिन्छ वीरेन्द्रजी होइन बिकज अब यति धेरै महिना बितिसक्यो होइन अब त यस्तो सिचुएसनमा हामी यसरी अगाडि बढ्ने यस्तो सिचुएसन भयो भने यसरी कुराहरू चाहिँ अगाडि लग्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले प्लानिङ गर्न सक्नुहुन्थ्यो होइन कतै न कतै प्लानिङ को चाहिँ कमी छ बट फाइनली अब 12th ग्रेडको एक्जामिनेसनको चाहिँ टुङ्गो लागेको छ वी होप द्याट कि उहाँहरूको चाहिँ एक्जाम अन टाइम विथ सेफ्टी गाइडलाइन्स स्ट्रङ्गर वेमा चाहिँ कन्डक्ट होस् थ्याङ्क यू सो मच वीरेन्द्रजी कल गर्नुभयो सो स्टे सेफ एन्ड ह्याप्पी दसैँ वान मोर टाइम है त ओके सो हाम्रो वीरेन्द्रजी पनि जानु भइसकेको छ र तपाईँहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ आज यस अब 12 को एक्जामिनेसन अस्तिदेखि हुन्छ नि कहिले हुने प्लानिङ एन्ड प्लटिङ हुँदा अब फाइनली अब छठपछि हुने भनेर हुन्छ नि डेट पनि तोकिसकेको छ र अब डेट तोकिसकेपछि चाहिँ अब हुन्छ नि अब यो डेट नसरोस् होइन अझै धेरै हुन्छ नि अब होल्डमा नराखोस् तर होल्डमा नराख्ने भन्दैमा हुन्छ नि छिटो जस्तो पाए त्यस्तै गरेर चाहिँ एक्जामिनेसन दिने होइन कि हाम्रो गभर्मेन्टले पनि एकदमै राम्रोसँग कसरी चाहिँ उहाँहरूले सेफ्टी गाइडलाइन्सहरू निकाल्न सक्नुहुन्छ होइन अब कसरी चाहिँ अब पहिला अब एउटा मात्रै सेन्टर हुन्छ भने चाहिँ अब 1:4 को हिसाबमा सेन्टर्सहरू त उहाँहरूले तोक्नु पर्यो त्यसै गरी चाहिँ अब सेनिटाइजेसनदेखि लिएर हुन्छ नि त्यहाँ डिसइन्फेक्ट गर्नेदेखि लिएर किनभने अब आज एक्जामिनेसन दियो अनि त्यसपछि सबैजना स्टुडेन्ट्सहरू जानु भइसकेपछि फेरि डिसइन्फेक्ट गर्ने हुन्छ नि त्यो सबै चिजहरू चाहिँ उहाँहरूले हेर्नु नै पर्छ कि अब पिसिआर टेस्टको लागि चाहिँ हुन्छ नि हामी पैसा दिँदैनौँ भनेर यसरी हात उठाउनु भए जस्तै यो कुरामा चाहिँ हात उठाउन चाहिँ मिलेन यस बिकज अब चाहिँ गभर्मेन्टको साइडको काम चाहिँ डबल द एफर्ट भएको छ होइन जसरी पहिला चाहिँ रेगुलर वेमा हुन्थ्यो अब चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि सिफ्ट वाइज गर्नुपर्ने हुन्छ सेनिटाइजेसन कुराहरू अझ धेरै चाहिँ स्टाफहरू खटाएर त्यहाँ सबै कुराको म्यानेजमेन्ट हेर्नुपर्ने कुराहरू आएको छ व्यवस्थापन मिलाउनु पर्ने कुरा आएको छ सो गभर्मेन्टको तर्फबाट डबल द एफर्ट दिनुपर्ने बेला हो स्पेसली अब स्टुडेन्ट भनिसकेपछि एकदमै भल्नरेबल ग्रुप हो होइन त्यो मास्कको कुरा हुन्छ सबै कुरा विचार गरेर अन टाइम एक्जामिनेसन चाहिँ स्टार्ट होस् अनि सकियोस् भनेर हामी विश गर्न चाहन्छौँ विथ द्याट विश हाम्रो आयुषीलाई स्वागत गरौँ हेलो नमस्ते आयुषजी नमस्कार गुड इभिनिङ बोथ अफ यु गुड इभिनिङ सो आयुषी आज सृजल दाइ हुनुहुन्न क्या आज सृजल दाइ हुनुहुन्न नि
ए म सुजलाई भएर आज कुरा गरौँ कि भने र 7 केही छैन ल ल त्यसो भए हामी राखिदिन्छौँ नि त ल ल ल तपाईँको केही मेसेज छ भने भन्नुहोस् हामी उहाँसम्म पुर्याइदिन्छौँ होइन अब जस्तो एउटा होइन उहाँको अब जिस्केको यसो दसैँको टाइम हो नि त रमाइलो गरौँ भनेर यो कोभिडको कुरा गर्दा गर्दा होइन कहिले काहीँ अलि फ्रस्ट्रेसन पनि आइरहेछ नि त दिमागै ठिक ठाउँमा छैन के 5743 भइसकेको छ होइन 24 आवर्समा सो दिस इज द हाइएस्ट के अरे अब हाइएस्ट भइसकेको छ सो त्यो हेर्दाखेरि अनि त्यसपछि अझै यो दसैँ पनि आइरहेको छ अब ट्राभलिङकोदेखि लिएर धेरैजना मान्छेहरूको स्थितिदेखि लिएर हुन्छ नि सबै चिजहरूले गर्दाखेरि चाहिँ दिमागै ठिक ठाउँमा छैन क्या होइन त उथलपुथलै भएको छ त्यही भएर फर अ मोमेन्ट होइन अलि लाइटर नोटमा चाहिँ कुराहरू गरौँ भनेर सो वी होप द्याट तपाईँलाई चाहिँ अलि भनौँ न ए मैले सिजनलाई यसो कुरा गर्नुपर्ने कि दुवै दिदीहरू त रिसाउनु भएछ भन्ने फिलिङ आएन होला होइन जस्ट एउटा अब हुन्छ नि अब म उहाँको फ्यान भइसक्यो त मैले जहिले सोधिहाल्छु ल सो फ्यान अलर्ट सृजलले अब हुन्छ नि डेफिनेटली अब इभिनिङमा हाम्रो एपिसोड युट्युब च्यानलमा अपलोड भएपछि हेरि नै हाल्छ होइन सो के मेसेज दिन चाहनुहुन्छ सृजललाई फ्यान मात्रै होइन अझै फ्यान मात्रै होइन कि जेन्युइन फ्यान के फेरि जेन्युइन विथ द ह्यासट्याग जेन्युइन है नो लाइक यस के देयर आर सम पिपल जो मान्छेहरू चाहिँ एउटा इन्सपिरेसन हुन्छ लाइफमा होइन यु क्यान टेक इन्सपिरेसन विथ अब भनौँ न उहाँको वर्कदेखि लिएर उहाँले बोल्ने शैलीदेखि लिएर हुन्छ नि द वे हि अब गिभ्स यु अब मोटिभेसनल स्पिच अरू हुन्छ नि मोटिभेट गर्नुहुन्छ त्यो कुराहरूले गर्दाखेरि पनि कोही मान्छे एकदम धेरै मन पर्न सक्छ नि त सो द्याट इज पोजिटिभ तपाईँले उहाँको धेरै राम्रो अब जेन्युइन फ्यान हो भनेर भन्नुभयो धेरै कुरा मनपर्छ होला होइन सो नम्बर 1 मनपर्ने कुरा के छ नि उहाँको तपाईँलाई उहाँले जुन त्यो एउटा स्पिक गर्नुहुन्छ त्यो जुन एउटा कम्युनिकेटरहरू गर्छ त्यो हुन्छ नि अब कस्तो मजाले गर्नुहुन्छ कि अब सबलाई इम्प्रेस पार्ने गरी अब इन्सपिरेसनल के रे वेमा चाहिँ उहाँले कम्युनिकेसन गर्ने जुन स्किल छ जुन स्टाइल रहेको छ त्यो तपाईँलाई एकदमै मनपर्छ अझै त्यति मात्रै होइन कि उहाँले गरेर नै म यति यहाँ कल कान्तिपुरमा फोन गरेँ साथीहरूसँग पनि अहिले राम्रो कन्भर्सेसन गरेँ होइन उहाँले गरेर म यति अलि उत्यो भयो कि एक्टिभ भयो ओके सो उहाँबाट तपाईँ इन अ वे कुनै न कुनै कुरा मोटिभेटेड पनि हुनुहुन्छ सो द्याट्स भेरी नाइस होइन अब कुनै मान्छेले केही पोजिटिभ इम्प्याक्ट कसैको लाइफमा पार्न सक्छ भने द्याट्स अ भेरी गुड थिङ जुन अहिलेको समयमा चारैतिर नेगेटिभिटी भइरहेको बेला होइन केही कुरा पोजिटिभ आए कसैले दिन सक्ने कसैले त्यसलाई ग्राब गर्न सक्ने हो भने चाहिँ द्याट्स अ भेरी गुड थिङ आयुषी होइन त लाइफमा सबै चिज पोजिटिभ होस् तर कोरोनाको टेस्ट चाहिँ पोजिटिभ नहोस् कसैको पनि होइन त्यो कुरामा चाहिँ एकदमै धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ हामी सो आयुषी अब के 12 को एक्जामिनेसन हुने भनेर चाहिँ भन्नु भइसकेको छ होइन अब रुटिन पनि निस्किसकेको छ सो व्हाट डु यु थिङ्क हुन्छ नि अब यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब सरकारले चाहिँ बिना औपचारिक घोषणा बिना नै अब गरिदिनु भयो होइन अनि त्यो जुनको घोषणा गरे कि उनीहरू टोटली प्रिपेयर छ कि छैन होइन आफूमा एउटा कन्फिडेन्स छ कि छैन अब सरकारको अस्ति पनि तपाईँहरूकै सोबाट सुनेको अब जाँच हुन्छ अरे तपाईँहरू तयार बस्नु भने फेरि लकडाउन गऱ्यो अनि त्यसपछि नै अहिले सारेर अहिले फेरि गर्नु सुरु भयो तर अहिले मेरो विचारमा हेर्ने हो भने चाहिँ अहिलेको टाइममा चाहिँ यो अहिले टोटली अभोइडै गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ किनकि हेल्थ भनेको हेल्थ जस्तो इस्युमा ख्याल गर्ने चिज पनि होइन अनि अब एक्जाम भन्ने बित्तिकै अब त्यहाँ एकदम क्राउड प्लेस हुन्छ त्यहाँ एकदम सबैको जमात हुन्छ होइन त्यसको कारणले गर्दा चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ अहिले कोभिड-19 अहिले शान्त भइसकेपछि चाहिँ यसलाई पोस्टपोन गर्दाखेरि हुन्छ जस्तो मलाई त्यस्तो लाग्छ आयुषी जुन यहाँले भन्नुभयो कि अब कुनै पनि औपचारिक अब घोषणा बिना नै अब रुटिन निकालिएको छ भनेर तर अब यो कुरामा चाहिँ सरकारको तर्फबाट चाहिँ अब प्लानिङ्सहरू भइरहेको छ भनेर बारम्बार न्युज चाहिँ आइ नै रहेको हो होइन सो स्कुल म्यानेजमेन्टलाई चाहिँ यो कुरा चाहिँ अब सरकारको तर्फबाट चाहिँ गइ नै रहेको होला अनि त्यही हिसाबले चाहिँ स्कुल अनि टिचर्सहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई जुन अहिले अनलाइन क्लासेसहरू भइरहेको छ त्यसको माध्यमबाट कुनै न कुनै वेबाट चाहिँ भनि नै राख्नु भएको होला कि अब कुनै पनि बेला तपाईँहरूको इक्जामिनेसन चाहिँ हुनसक्छ सो त्यही भएर बी प्रिपेयर्ड घरमा बसिराख्नु भएको छ पढ्नुहोस् भनेर चाहिँ भनि नै राख्नु भएको होला होइन बिकज समय समयमा हामी सुनिरहेका हुन्थ्यौँ नि त प्लानिङ्सहरू भइरहेको छ तर अब अहिलेको सिचुएसन हेरेर चाहिँ अनि मात्रै हामीले डेट चाहिँ घोषणा गर्छौँ भनेर भनिराख्नु भएको थियो अनि अर्को कुरा चाहिँ अब जुन कोभिड-19 को कुरा छ नि अब यो कहिलेसम्म रहने भन्ने कुरा त कसैलाई पनि थाहा भएन सो त्यही भएर अब स्टुडेन्टहरूको फ्युचर पनि कहिलेसम्म हल्टमा राख्ने भन्ने कुरा पनि भएन त्यही भएर सरकारले चाहिँ अब फाइनली अब सोसियल डिस्टेन्सिङको कुराहरू जुन अब मास्कको प्रयोग कुराहरू सेनिटाइजेसनको कुराहरू सबैलाई डबल द एफर्ट दिएर अब चाहिँ फाइनली एक्जामिनेसन चाहिँ गर्नुपर्छ भन्ने भनिराख्नु भएको छ है
सो यहाँको टिभीको भोल्युम अन छ जस्तो लाग्यो आयुषी? ए होइन, म अहिले टेरेसमै छु, अहिले छैन, म टिभी हेरेको छैन। ओके, सो अलि फिडब्याक ब्याकग्राउन्डमा चाहिँ एकदम धेरै के अरे साउन्ड आइरहेको थियो नि, त्यो कारणले गर्दाखेरि हो। एनिवे, सो अब तपाईँको भनाइअनुसार चाहिँ अब योपालि चाहिँ हजुर योपालि चाहिँ एक्जामिनेसन नगरेको भए पनि हुन्थ्यो, जब चाहिँ अब कोरोना सकिन्छ त्यसपछि चाहिँ गरेको भए पनि हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ होइन? जुन अनि अहिले सरकारले चाहिँ अब कोभिड-19को त्यो उपचारहरूदेखि लिएर अब टेस्टिङहरूदेखि लिएर सबै अब चाहिँ जनताले भन्छ, जुन जनताहरू आफैमा एउटा बसिरहेको छ आयुषी हेलो मोबिलाइज गरेर पनि एक्जाम दिन सक्नुहुन्छ, तर त्यहाँ के हाम्रो नेपालमा यस्तो फेसिलिटी गर्न सकिन्छ त भने यस्तो अनुमान लगाउन पनि द्याट्स अ बिग क्वेसन मार्क है त्यसमा, किनभने हेल्थ र भनौँ न एजुकेसन एकदमै के अरे अब क्रुसल कुरा हो होइन लाइफको, किन भन्दाखेरि हजुर एक सिक्काको दुई पाटो भन्नु न। हजुर, अब के अरे एकदमै क्रुसल पार्ट हो र त्यो कुरा गरिसकेपछि कस्तो भन्दाखेरि अब जब हेल्थ हुन्छ त्यसपछि पो हामीले हाम्रो फ्युचर डिसाइड गर्न सक्छौँ नि त होइन? तर अब फ्युचर डिसाइड गर्नको लागि वी निड एडुकेसन होइन, त्यो कुरा त हो। अब स्वास्थ्य नै रहेन भने त नथिङ विल बी देयर। फेरि लास्टमा अर्को कुरा के भन्दाखेरि जब गभर्मेन्टले अब यो अब तपाईँको स्वास्थ्य चाहिँ अब आफै ख्याल गर्नुपर्छ होइन, अब पिसिआरको लागि पनि अब जुन चाहिँ गभर्मेन्टले भनौँ न टेस्टको लागि अब फ्री उपचारहरू दिइरहनु भएको थियो, अब त्यो पनि उहाँहरूले लिइदिनु भयो, फेरि फिर्ता लिइदिनु भयो, दे आर नट गिभिङ यु एनी प्रिभिलेजेस भनेर भनिरहनु भएको छ होइन। सो यस्तो खालको सिचुएसनमा वेन हुन्छ नि अब स्टुडेन्ट्सहरूलाई अब एउटा ठाउँमा राखेर अब ग्रुप बनाएर एउटा ठाउँमा राखेर अब त्यहाँ चाहिँ सोसल डिस्टेन्स मेन्टेन भएन या त हुन्छ नि अब सेफ्टी गाइडलाइन्सहरू उहाँहरूले अप्नाउनु सक्नु भएन भने चाहिँ त्यहाँबाट झन् धेरै क्योस स्टार्ट हुन्छ नि त। अनि त्यो पनि हो र अनि अब त्यो भित्र एउटा सर्टेन रुममा चाहिँ अब त्यो कन्टिन्युली दिन्छ होला, तर अब वासरुम जाँदाखेरि कति मान्छेहरू चाहिँ चिज लिएर हिँड्छ, त्यसमा चाहिँ मलाई त्यति सेफ्टी पनि लागेन कि फेरि अझ हेर्ने हो भने। सो चिट पनि लिएर जाने के अरे त्योसम्म पनि तपाईँलाई फ्ल्यासब्याक भयो क्या आयुषी? होइन अब म क्लास 10मा पढ्दा हाम्रो पहिले स्कुलमा सेन्टर पढ्दाखेरि धेरै स्टुडेन्टहरूले चाहिँ टोयलेटै फोहोर गरिदिनु अरे, त्यो पुरै त्यो अब टोयलेट जाँदाखेरि पनि पर्ची लिएर जाँदाखेरि पनि स्यानिटाइज गर्न चाहिँ नबिर्सिनु होला, स्प्रे चाहिँ बोकिराख्नु पर्यो होइन। सो अहिलेको होल सिनेरियोमा सबै कुरा अप्ठ्यारो नै छ होइन, बट स्टिल लाइफ मस्ट गो अन होइन, सबै कुरा चाहिँ आफ्नो साइडबाट बिस्तारै अगाडि बढ्नु नै पर्यो। सो त्यही माथि शिक्षाको क्षेत्र त झन् एकदमै भनौँ न बिचमा कुनै पनि रुकावट नभएर अगाडि बढ्नुपर्ने क्षेत्र हो, तर कोभिड-19ले गर्दा विगतका अब भनौँ न 7-8 महिनादेखि अप्ठ्यारोमै छ। सो वी होप कि अब जुन यो डिसिजन आइसकेको छ त्यसको रिजल्ट चाहिँ राम्रै होस् कि पछि गएर यस्तो न्युजमा सुन्नु नपरोस् कि एक्जामिनेसन चाहिँ हेल्प भएको फलानु चाहिँ सेन्टरमा चाहिँ यतिजना विद्यार्थीलाई चाहिँ कोरोना पोजिटिभ देखियो भन्ने यस्तो न्युज चाहिँ सुन्न मन नआओस् भनेर हामी प्रे गर्दछौँ, बिकज एक्जामिनेसन हुनु पर्यो, स्टुडेन्टहरूको फ्युचर सिक्योर हुनु पर्यो, तर हेल्थ पनि सिक्योर हुनु पर्यो। फेरि अझै त्यसमा कोभिड-19को सङ्क्रमण पनि बढ्दो छ र फेरि त्यसमा बढ्यो भने फेरि अझै सरकारले नै नहेर्ने भनिसकेपछि त अब त्यो जाँच लिएको कुनै पनि उयो महत्त्व नै हुँदैन कि फेरि। त्यही भएर ओके, सो थ्याङ्क यू भेरी मच फर यर टाइम है आयुषी, धेरै धेरै धन्यवाद कल गर्नु भएकोमा। सो स्टे सेफ एन्ड ह्याप्पी दसैँ, बाई बाई। ओके, सो यस ह्याप्पी दसैँ भन्दा भन्दै अब स्याड दसैँ पनि हुन आँटेको छ धेरैजनाको, हुन्छ नि अब धेरैजनाले चाहिँ धेरै कुराहरूमा हुन्छ नि कम्प्रोमाइज गर्नुभएको पनि देखेका छौँ हामीले, कस्तो खालको सिचुएसनमा हुनुहुन्छ उहाँहरू त्यो पनि देखेका छौँ। धेरैजनाले चाहिँ आफ्नो हेल्थको लागि पनि यति धेरै फाइट गरिरहनु पर्ने भइरहेको छ होइन, त्यो पनि देखिरहेका छौँ। र एसेन्सियल कुराहरूमा जुन चाहिँ हुन्छ नि एकदमै निड हुनुपर्ने घाँस बाँस र कपास, अब घाँस बाँसको कुरा नगरौँ होइन, अब खानाको लागि नै के अरे एक टाइम खानाको लागि नै यति धेरै धाउधौ परिरहेको के अरे सिचुएसनमा अब झन् हेल्थको लागि चाहिँ यसरी कम्प्रोमाइज गरिराख्नु पर्ने त्यो स्थितिहरू देख्दाखेरि चाहिँ वी फिल रियली स्याड होइन। तर के अरे अघि निलमले भने जस्तै लाइफ गोज अन होइन, लाइफ हेज टु मुभ अन, तर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले अहिले होइन कि पहिलादेखि नै सोच्दै आइराख्नु पर्ने छ, तर अहिले चाहिँ अझै धेरै प्लानिङ्सहरू चाहिँ गर्नुपर्ने सिचुएसन आइ नै सकेको छ क्या। सबैजनाले हामी जनताले प्लस गभर्मेन्टले डबल द एफर्ट जति हामीले अहिलेसम्म आफ्नो चाहिँ तर्फबाट आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छौँ त्यसमा चाहिँ हामीले अझ 200% दिनुपर्ने बेला भइसकेको छ।
किपिङ हुन्छ नि आई अन द डेली अपडेट, जुन डेली अपडेटको हामीले चाहिँ इन्फर्मेसन पाइरहेको छ त्यो सबै देखेर सबैजनाले जनताले सरकारले डबल द एफर्ट दिनुपर्ने बेला सरकारले चाहिँ अब जसले चाहिँ सक्नुहुन्छ उहाँले हरेक कुरा आफ्नै तर्फबाट चाहिँ बेहोर्नुहोस् भन्दा चाहिँ कतै न कतै चित्त दुख्छ अनि रिस पनि उठ्छ। सो त्यो कुरा जायज नै हो। सो गाइज बट वी आर स्टिल इन्टु कोभिड-19 समय अनि एसएमएसको प्रयोग गर्नुहोला भनेर हामी हरेक दिन रिमाइन्डर दिइरहेका छौँ, अहिले पनि दिन चाहन्छौँ। अलवेज फलो एसएमएस, सोसियल डिस्टेन्सिङ, मास्क एन्ड सेनिटाइजेसनको कुरा यति भन्दै अहिलेको लागि we are heading towards the song पछि छोटो commercial break and after that we'll be right back. Welcome back again. अब आज चाहिँ हामी तपाईहरुलाई सोधिरहेका छौं हैन, तपाई कस्तो खालके व्यक्तिमा पर्नुहुन्छ जुन चाहिँ जसले चाहिँ मास्क कसरी लगाउँछ के हैन, कस्तो मास्क प्रयोगकर्तामा पर्नुहुन्छ तपाई, यसरी लगाउने या त अब लगाइराको हुन्छ तर अब मान्छे भेट्ने बित्तिकै हाय के छ हालखबर सन्चै छ भनेर भन्ने हैन, अनि त्यसपछि यसरी अलिकति हो अब यसरी के मास्क हैन, अब खासै नाक छोप्नु पर्ने हो तर यसरी लगाउने, शुद्ध हावा लिनु पर्ने, शुद्ध हावा लिनु पर्ने, एकदमै गाह्रो भइरहेछ के मलाई मास्क लगाउनलाई एकदम गाह्रो भइरहेछ भन्ने। अनि कि त यतैनिर हुने जहिले पनि हुन्छ नि मास्क लगाएको मान्छेदेखि बिहान पनि यतिकै थियो, बेलुका आउँदाखेरि पनि यतिकै हुन्छ, यहाँ त यस्तोवाला मास्क लगाउने मान्छे पनि देखेँ यार मैले यार, यहाँ पनि लगाउँछ कसैले मास्क। अनि अर्को सबैभन्दा हाँस उठ्ने कुरा चाहिँ कस्तो भन्दाखेरि तपाईले मास्क लगाउनुहुन्छ, तपाईले मास्क प्रयोग गर्नुहुन्छ भनेर भने हुन्छ नि हैन, अफकोर्स म मास्क प्रयोग गरिरहेको छु, जहिले त मसँग मास्क हुन्छ, म जहिले मास्क झुन्डाएर नै हिँडिरहेको हुन्छु। तपाईँ कुन चाहिँ व्यक्ति पर्नुहुन्छ यस्तो मास्क प्रयोग गर्ने, ल भन्नुहोस् जनता जान्न चाहन्छ, छिटो भन्नुहोस्। यस। सो अब जुन अब एङ्गलमा तपाईँहरूले मास्क राख्नुहुन्छ त्यो मास्क राखेर जस्ट द फिलिङ अफ वेयरिङ अ मास्कवाला तपाईँहरूले फिल लिइराख्नु भयो कि होइन, जेन्युनली सेफ तरिकाले मैले मास्क लगाइरहेको छु भन्ने कुरामा तपाईँहरूले ध्यान नदिएको हो कि भन्ने कुराहरू चाहिँ त्यो स्टाइलले मास्कहरू लगाइराख्दा देखिन्छ होइन। बट गाइज अलवेज रिमेम्बर होइन, त्यो मास्क जस्ट फर तपाईँलाई कर लगाएर हुन्छ नि तपाईँले गर्नै पर्छ, नभए तपाईँले एक लट्ठी पिट्छु भनेर भनिएको कुरा होइन। तपाईँहरूले चाहिँ आफू सेफली बस्नु होला अनि आफ्नो परिवारलाई सेफ राख्न सक्नु होला भनेर यो गाइडलाइन्सहरू चाहिँ WHO बाट चाहिँ पुरै विश्वमा चाहिँ फैलाइएको कुराहरू हो। सो प्लिज यो कुराहरूलाई चाहिँ त्यसरी केयरलेस गरेर इग्नोर नगर्नु होला, मास्क जहिले सही ढङ्गले प्रयोग गर्नु होला है त। एउटा त भन्नै बिर्सेको, न्यू फेसन ओ माई गॉड, एक्सेसरिज, यो त एक्सेसरिज हो नि हातमा झुन्डाएर हिँड्नेवाला होइन। अब यसो हेर्दाखेरि हुन्छ नि अब कतिजनाले मिम पनि बनाइराख्नु हुन्छ होइन, द्याट्स फनी एट टाइम्स होइन, तर दिस इज यो सिचुएसन फनमा उडाउने या त हुन्छ जोकमा उडाउने सिचुएसन रहेको छैन। बिकज अब आजको कुराकानी गर्नुहुन्छ भने चाहिँ अब कोरोनाको अघि पनि हामीले अपडेट दिइ नै हाल्यौँ, 5743 आजको हाइएस्ट नम्बर्स रहेको छ भने चाहिँ होइन, अझै आगामी दिनमा अझै योभन्दा पनि बढ्न सक्छ यदि हामीले चाहिँ यो केयरलेसनेस हामी यहीँ स्टप गरेनौँ भने होइन। अब आफ्नो के अरे सुरक्षा आफूले नै गर्नुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल आफूले नै गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेपछि चाहिँ हामीले जहिले पनि हुन्छ नि जे कुरा पनि गरिरहेका छौँ त्यसलाई चाहिँ 100% त दिनु पर्यो नि त हैन। सो अब झन् अरूलाई के अरे जसरी हामीले काम गराइरहेको हुन्छौँ होइन, त्यो के अरे काम गराउँदा पनि अब हामीले त्यो 100% खोज्छौँ भने त त्यो त झन् आफ्नै हेल्थको कुरा हो नि त हैन। सो 100% ध्यान दिनु होला एसएमएसको कुराहरूमा। सो यति भन्दै हाम्रो सन्दीपजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो झन्डै सन्दीपजी तपाईँलाई बोल्नै नदिकन मैले बोले गरिदिन आँटेको थिएँ। सन्दीपजी सन्चै हुनुहुन्छ? हजुर है, ह्याप्पी दसैँ तपाईँ अनि तपाईँको सम्पूर्ण परिवारलाई। तपाईहरुलाई पनि थ्याङ्क यू सो मच। सो सन्दीपजी तपाईँ स्टुडेन्ट हो? हजुर हो। कुन लेभलमा पढ्नुहुन्छ? म 10 क्लास 10 मा है। अहिले भर्खरै मात्रै क्लास 10 पढ्नु भएको हो, आई मिन अपग्रेड हुनु भएको 9 बाट यो पाली मात्रै हो। ओके, सो सन्दीपजी तपाईँको टिभीको भल्युम अन छ हो? हेलो तपाईँको टिभीको भल्युम अन छ हो सन्दीपजी? हजुर छ। टिभीको भल्युम म्युट गरिदिनुस् न ल। हुन्छ। टिभीको भल्युम म्युट गरिदिनुस् अनि हामीसँग एकदमै मजा साथ कुरा गर्नुहोस् है। हुन्छ। ओके, सो सन्दीपजी अब क्लास 10 मा हुनुहुँदो रहेछ, कस्तो भइरहेछ त प्रिपरेसन? तपाईँहरूको अनलाइन क्लासेसहरू भइरहेछ कि तपाईँहरूको कस्तो भइरहेछ? हजुर भइरहेछ। अनलाइन क्लासेसहरू भइरहेछ।
दसैँपछि के स्कुल लाग्ने भन्ने हल्ला छ नि, कतिको सत्य हो त त्यो? खै के हुन्छ अब स्कुलबाट कोरोना हजुर भन्नुहोस्। कोरोना कम भयो भने लाग्न सक्छ। पहिलो सुरुमा त औषधि आउनु पर्यो। हजुर त्यही हो। अनि स्कुलबाट तपाईँहरूले क्लास लिइराख्दा टिचर्सहरूले के भन्नुहुन्छ? अब स्कुल कहिलेदेखि खुल्ने कुराहरू केही इन्फर्मेसन दिनुहुन्छ कि अहिलेसम्म केही पनि इन्फर्मेसन छैन टिचर अर स्कुलको तर्फबाट? छैन अहिले छैन है, जस्ट तपाईँको क्लासेसहरू भइरहेको छ, द्याट्स इट। तपाईँ कुन चाहिँ स्टुडेन्टमा पढ्नुहुन्छ जो चाहिँ अनलाइन क्लासेसहरू हुँदाखेरि चाहिँ हुन्छ नि भिडियो पनि अफ गरेर अनि म्युटमा राखिदिने अनि पछि प्रेजेन्ट मात्र भएर बस्ने स्टुडेन्ट हुनुहुन्छ कि तपाईँ चाहिँ एकदमै अटेन्टिभवाला स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ हुन्छ नि भिडियो पनि अन गर्नुहुन्छ अनि त्यसपछि माइक पनि अन गर्नुहुन्छ अनि त्यसपछि टिचरले जे जे भनिरहनु भएको हुन्छ अब क्वेसन पनि गर्नुहुन्छ आन्सर पनि दिनुहुन्छ तपाईँ? त्यही हो, क्वेसन पनि गर्ने आन्सर पनि दिने। ओके, क्वेसन पनि गर्ने आन्सर पनि दिने। तपाईँ अटेन्टिभ स्टुडेन्टमा पढ्नुहुन्छ? या त यस्तो स्टुडेन्ट जसले चाहिँ हुन्छ नि ए होइन आज त एकदमै बोर भइरहेछ, आज चाहिँ हुन्छ नि क्लासमा डिस्टर्ब गरेर रमाइलो गरौँ भन्ने स्टुडेन्टमा पढ्नुहुन्छ तपाईँ? होइन होइन, एकदम ज्ञानी डिसिप्लिन्ड हुनुहुन्छ सन्दीपजी। ओके, हामीले मान्यौँ है तपाईँले भन्नुभयो, तर अब कतिको सत्य हो तपाईँको टिचर्स अनि क्लासमेटलाई थाहा होला त्यो कुरा चाहिँ है। सन्दीपजी, अब क्लास 12 को चाहिँ फाइनल इक्जाम हुने चाहिँ अब इन्फर्मेसन आइसकेको छ। मङ्सिर 9 गतेदेखि चाहिँ क्लास 12 को चाहिँ बोर्ड एक्जामिनेसन हुने भन्ने इन्फर्मेसन आइसकेको छ। सो तपाईँले अहिलेको जुन यो कोभिड-19 को समयमा चाहिँ यस्तो स्कुल या हाई स्कुल लेभलको या कलेज लेभलको चाहिँ फिजिकली अपियर भएर एक्जामिनेसन गराउनु ठिक हो जस्तो लाग्छ कि होइन, बरु अनलाइन नै एक्जामिनेसन्सहरू गराउँदा ठिक हुन्छ जस्तो लाग्छ? अब एक्जाम गराउँदाखेरि स्टुडेन्ट्सलाई पनि डेन्जर पर्न सक्छ अनि त्यही अनलाइनबाटै गर्दा अनलाइनबाट गर्दा नै सेफ हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अनलाइन गर्दाखेरि चाहिँ अब अलिकति चिटिङ पनि गर्न मिल्यो होइन? ओके सन्दीपजी, हजुर प्यारेन्ट्स सँगै राखेर। ओके, सो थ्याङ्क यू भेरी मच सन्दीपजी कल गर्नुभएकोमा। ह्याप्पी दसैँ है। हजुर सेम टु यु। तपाईँलाई दसैँको गीत आउँछ? आउँदैन। आउँदैन? ले बच्चा बेलामा चङ्गा उडाउन आउँछ? हजुर चङ्गा उडाउन आउँछ? चङ्गा त आउँछ। तपाईँलाई दसैँ आयो भन्ने गीत आउँदैन बच्चा बेलामा गाएको? दसैँ आयो खौला पिउला कहाँबाट ल्याउला के खाउला के खाउला चोरी ल्याउला ए ल म भन्दैछु तपाईँलाई यो गीत आउँदैन? यो त गाएको हुनुपर्छ त कुनै न कुनै क्लासमा 2 3 4 5 6 7 8 9 सम्म त कतै न कतै गाएको हुनुपर्ने हो त। ल ठिकै छ, अब कल राखिसकेपछि होइन सिक्नु होला होइन, भोलि पर्सि कल गरेर फेरि हामीले सुनाउनु होला है त। ओके सन्दीपजी, थ्याङ्क यू सो मच। सो गाइज यस, अब साइलेन्ट कलर एकदमै डिसिप्लिन हुनुहुन्छ नि त उहाँ, हल्ला नगर्ने, त्यही भएर हल्ला नगर्नु भयो। ओके, सो हामी गीत गाउँदैछौँ है त। फर्स्टदेखि के अरे दसैँ आयो खाउला पिउला के खाउला चोरी ल्याउला धत्त पापी तिमीहरूसँग म छुट्टै बसौला। सो अहिलेको लागि चाहिँ हामी के गर्दैछौँ, सोशल डिस्टेन्स मेन्टेन गर्दैछौँ तपाईँहरूसँग भर्चुअली, एन्ड द्याट इज yes, we are going for a break, but तपाईहरु हामीलाई साथ दिइराख्नु होला because we will be right back. And welcome back guys, this is Call Kantipur. So दशैंको 5औं दिनमा छौं हामी, चाडपर्वको बेला छ। सो यही क्रममा एउटा खुसीको खबर रहेको छ, जुन भूकम्पपछि धेरै वर्ष चाहिँ निर्माण कार्य स्थगित भएको हाम्रो प्यारो रानी पोखरीको हामी पर्खाइमा थियौं। सो फाइनली त्यसको उद्घाटन भएको छ। हाम्रो सम्माननीय राष्ट्रपतिज्यू अनि हाम्रो प्रधानमन्त्रीज्यू दुवैजनाको हातबाट चाहिँ त्यसको चाहिँ इनोग्रेसन भएको छ। सो फाइनली जुन हाम्रो चाहिँ हार्ट अफ द सिटीमा रहेको एकदमै सुन्दर जुन हाम्रो टुरिस्ट डेस्टिनेसन रहेको थियो त्यसको चाहिँ निर्माण चाहिँ सबै सकिएर चाहिँ फाइनली एउटा भनौँ न ब्युटिफुल स्टेजमा चाहिँ इनोग्रेसन भएको छ। एन्ड वी आर रियली ह्याप्पी फर द्याट, हैन त? अब ह्याप्पिनेस एउटा ठाउँमा छ, लाइक यस अब आफ्टर सच अ लङ पिरियड अफ टाइम हुन्छ नि बल्ल चाहिँ अब बनेको छ हुन्छ नि। अब हामीले हेर्दै आइरहेका थियौँ जहिले पनि हुन्छ नि त्यो रानी पोखरीको बाटो यसरी घुम्दाखेरि चाहिँ जहिले पनि हरियो पर्दाले त्यो छेकिरहेको हुन्थ्यो। अब 5 वर्ष भइसकेको छ, अफकोर्स वी आर ह्याप्पी होइन। तर ह्याप्पिनेसको साथसाथै चाहिँ अर्को के कुरा भन्दाखेरि चाहिँ देशमा यति साह्रो
हुन्छ नि महामारी चलिरहेको छ होइन, यति धेरै हुन्छ नि अब स्याड न्युजहरू भइरहेको छ, यति धेरै मानिसहरू चाहिँ कोरोना पोजिटिभ भएर हुन्छ नि खाना पाउन लाउन हुन्छ नि अब क्वारेन्टिन छैन, केही फेसिलिटिजहरू छैन, त्यो देख्दाखेरि पनि बरु हुन्छ नि त्यो इनोग्रेसन गर्ने त्यो टाइम बरु निकालेर अलिकति जनताहरूलाई पनि अलिकति केही सेवा दिइदिनु भएको भए चाहिँ अझै धेरै ह्याप्पी हुन्थ्यौँ क्या हामी। सो अब रानीपोखरी चाहिँ अब खोल्न थालेको छ भनेर चाहिँ ह्याप्पी छौँ, तर हाम्रो हुन्छ नि गभर्मेन्टहरूले आफ्नो आफ्नो काम राम्रोसँग गरिदिनु भएको भए चाहिँ अझै धेरै ह्याप्पी हुन्थ्यौँ हामी। यस, अनि अर्को कुरा अब रानीपोखरीको इनोग्रेसन सँगसँगै अर्को इन्फर्मेसन आएको छ, वीरगन्जको चाहिँ जुन एकदमै ठुलो तीर्थस्थल रहेको छ माइस्थानको मन्दिर, त्यसमा चाहिँ दसैँको बेला चाहिँ एकदमै भनौँ न एसएमएसको प्रयोगहरू गरेर चाहिँ मन्दिर खुलाइएको छ, दर्शनार्थीहरूको चाहिँ त्यहाँ हामीले लाइन पनि देखिरहेका छौँ। सो यो हेरिसकेपछि लाग्छ कि अब मठ मन्दिरहरू पनि खुल्ने बेला आइसकेको छ, सरकारले खुल्ने चाहिँ निर्देशन दिइसक्नु भएको छ जस्तो लागिरहेको छ। सो यो सबै कुरा हेर्दा चाहिँ हामीले चाहिँ आफ्नो सेफ्टीको कुरामा चाहिँ ध्यान दिनुपर्ने कुरा अब यहाँ पुगिसकेको छ। सो गाइज अलवेज रिमेम्बर एसएमएस भन्न चाहन्छौँ। सो आजको लागि यति नै, टिल टुमोरो, टेक केयर, बी सेफ, ह्याप्पी दसैँ, विल सी यू टुमोरो। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.